हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ कोर ब्याङ्किङ सिस्टम या कोर ब्याङ्किङ सल्युसन। कोही यसलाई कोर ब्याङ्किङ सफ्टवेयर भनेर पनि भन्ने गर्छन्, जसलाई सर्टमा हामी CBS भनेर लेख्छौँ। यसमा हामी यो टपिकको मिनिङ, एक्सप्लेनेसन, बेनिफिट्स र च्यालेन्जेसको बारेमा डिस्कसन गर्नेछौँ। ब्याङ्किङ सेक्टरमा इन्ट्रेस्टेड व्यक्तिहरूको लागि यो भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा पहिला हामी बुझ्नेछौँ वाट इज कोर ब्याङ्किङ। यो कोर ब्याङ्किङ भनेको चाहिँ के रहेछ, पहिला यसको मिनिङ हामी डिस्कसन गर्नेछौँ। यहाँनिर हरेक पोइन्ट इङ्ग्लिसमा लेखिएको छ, तर डराउनु पर्ने केही छैन। म हरेक पोइन्टलाई नेपालीमा एक्सप्लेन गर्नेछु। यहाँनिर लेखिएको कुरा तपाईँ पढ्नु होला, नोट गर्नु होला। म एकदम सजिलो तरिकाले एक्सप्लेन गरिदिन्छु, राम्रोसँग सुन्नुहोस् है त। यो कोर ब्याङ्किङको कन्सेप्ट बुझ्नुभन्दा पहिला तपाईँले अलिकति पास्ट सिनेरियो बुझ्नुपर्ने हुन्छ। विगतका दिनहरूमा कसरी ब्याङ्क्सहरूले काम गर्थे है त। जब नेपालमा ब्याङ्किङ इन्डस्ट्री त्यति डेभलप भइसकेको थिएन, ब्याङ्कका ब्रान्चेसहरू लिमिटेड मात्रामा थिए, त्यो अवस्थामा ब्याङ्किङ कारोबार गर्न एकदमै गाह्रो थियो। एउटा ब्याङ्कका जति पनि ब्रान्चेसहरू हुन्थे उनीहरूले डिसेन्ट्रलाइज्ड डेटाबेस मेन्टेन गर्थे र लोकल सर्भरमा आफ्नो कस्टमरहरूको इन्फर्मेसन स्टोर गरेर राख्थे। यसको बेफाइदा के थियो भन्दाखेरि, सपोज मान्नुहोस् कुनै एउटा कस्टमर छ ए भन्ने, यो एउटा कस्टमर हो, र त्यस पछाडि कुनै एउटा ब्याङ्क लिउँ हामी, लेट्स से सनराइज ब्याङ्क। यसका मान्नुहोस् अहिलेको लागि म केवल दुईवटा ब्रान्च मात्र लिइरहेको छु। एउटा ब्रान्च सपोज धनगढीमा थियो, अर्को ब्रान्च तपाईँको काठमाडौँमा। अहिले त सबै ठाउँमा छ, यो जस्ट एउटा इक्जाम्पल हो। पास्ट सिचुएसनलाई हामी बुझ्ने कोसिस गरिरहेछौँ है त। सो सपोज मान्नुहोस् यो ए भन्ने कस्टमर जो छ यो चाहिँ धनगढीको निवासी हो, रेसिडेन्ट अफ धनगढी, र यसले के गर्यो भन्दाखेरि सनराइज ब्याङ्कको धनगढी ब्रान्चमा गएर आफ्नो खाता खोल्यो, एकाउन्ट खोल्यो, ठिक छ। सो यो कस्टमरको इन्फर्मेसन केवल धनगढी ब्रान्चको लोकल सर्भरमा स्टोर हुन्थ्यो। लोकल सर्भर भनेर यहाँनिर लेखिदिन्छु म। र यो व्यक्तिले कुनै पनि ब्याङ्किङ कारोबार गर्नको लागि धनगढीकै ब्रान्चमा गएर सम्पर्क राख्नुपर्ने। पैसा जम्मा गर्नु छ भने धनगढीकै ब्रान्चबाट गर्नु पर्यो, निकाल्नु छ भने धनगढीकै ब्रान्चबाट निकाल्नु पर्यो, लोन लिनु छ भने धनगढीकै ब्रान्चबाट लोन लिनु पर्यो। जति पनि ब्याङ्किङ सम्बन्धी कारोबार हुन्थे त्यो सबै ट्रान्जेक्सन्सहरू यो व्यक्तिले त्यही ब्रान्चबाट गर्नुपर्ने बाध्यता हुन्थ्यो जुन ब्रान्चमा यसले आफ्नो खाता खोलेको थियो। अब सपोज मान्नुहोस् यो व्यक्ति ट्राभलिङ गर्दै काठमाडौँ पुग्यो। अब काठमाडौँमा गएर यसको पैसा सक्यो। काठमाडौँमा सनराइज ब्याङ्कको ब्रान्च त छ, तर पनि यो व्यक्तिले काठमाडौँको ब्रान्चबाट पैसा निकाल्न पाउँथेन है त। सो बुझिराख्नु भएको छ नि सिचुएसन के हुन्थ्यो पहिलाको कन्डिसनमा। जुन ब्रान्चमा तपाईँले खाता खोल्नु भएको थियो त्यसैबाट सबै ट्रान्जेक्सन गर्नुपर्ने, त्यही ब्याङ्कको कुनै अर्को ब्रान्चमा गएर पनि तपाईँ आफ्नो ट्रान्जेक्सन गर्न सक्नुहुन्थेन। यो थियो समस्या, किनभने एउटै ब्याङ्कका अलग अलग ब्रान्चेसहरूको बिचमा पनि पहिला कुनै लिङ्क थिएन। त्यही भएर यो कस्टमरको इन्फर्मेसन यदि धनगढीको सर्भरमा स्टोर छ भनेपछि यसलाई काठमाडौँको सर्भरले एक्सेस गर्न सक्थेन है त। अनि अर्को यसमा एउटा प्रब्लम के थियो भन्दाखेरि, यो कस्टमरले कुनै पनि ट्रान्जेक्सन जुन पर्फर्म गर्यो, जस्तै मान्नुहोस् तपाईँको पैसा डिपोजिट या पैसा विथड्र गर्यो भने त्यसको जुन इन्फर्मेसन हुन्छ या त्यसको जुन चेन्ज हुन्छ त्यो मेन सर्भरमा अपडेट हुन पनि एक दिनको समय लाग्थ्यो है त। सो पहिलाको ब्याङ्किङ सिचुएसन चाहिँ यस्तो थियो। तर जसरी टेक्नोलोजीको विकास हुँदै गयो, जसरी तपाईँको ब्याङ्क्सहरू विस्तार हुँदै गए, ब्याङ्क्सहरू एक्सपान्ड हुँदै गए, अलग अलग ठाउँमा तपाईँको ब्रान्चेसहरूको सङ्ख्या बढ्दै गयो, तिनीहरूको बिचमा एउटा इन्टरकनेक्सन या नेटवर्किङ गर्न जरुरी भयो र त्यहीँबाट तपाईँको कोर ब्याङ्किङ कन्सेप्टको उत्पत्ति भयो है त। अब यो विशेष गरेर कोर ब्याङ्किङ भन्नाले के रहेछ भन्दाखेरि, कोर ब्याङ्किङ भनेको एउटा ब्याङ्किङ सर्भिस हो प्रोभाइडेड बाई अ ग्रुप अफ नेटवर्क ब्याङ्क। मेन कुरा यहाँ ध्यान दिनु होला, नेटवर्क्ड ब्याङ्क ब्रान्चेस वेयर कस्टमर्स मे एक्सेस देयर ब्याङ्क एकाउन्ट एन्ड परफर्म बेसिक ट्रान्जेक्सन्स फ्रम एनी अफ द मेम्बर ब्रान्च अफिसेस। एकदमै सिम्पल भाषामा लेखिएको छ। यसले के भन्न खोजेको हो भन्दाखेरि, कोर ब्याङ्किङ भनेको के रहेछ भन्दाखेरि एउटा ब्याङ्कका जति पनि ब्रान्चेसहरू हुन्छन् तिनीहरू बिचको नेटवर्किङ या इन्टरकनेक्सन, यसरी बुझ्नुहोस्, ठिक छ। एउटा ब्याङ्कको जति पनि ब्रान्चेसहरू हुन्छन् तिनीहरू बिचको नेटवर्किङ या इन्टरकनेक्सनलाई हामी कोर ब्याङ्किङ भन्छौँ। यसको फाइदा के छ भन्दाखेरि, अब कुनै पनि कस्टमरले कुनै एउटा ठाउँमा गएर आफ्नो ब्याङ्कको खाता खोल्छ भने उसले ब्याङ्किङ ट्रान्जेक्सन गर्न त्यही ब्रान्चमा जानु पर्दैन क्या त।
त्यो ब्याङ्कको अर्को कुनै ब्रान्च जो अर्को कुनै ठाउँमा स्थित छ त्यहाँबाट पनि उसले ब्याङ्किङ कारोबार गर्न सक्छ। सो जस्तै यदि धनगढीमा गएर कोही व्यक्तिले खाता खोल्यो भने उसले अब काठमाडौँबाट पनि ट्रान्जेक्सन गर्न पाउँछ भन्ने कुरा बुझ्नुस्, ठीक छ। अर्को पोइन्टले यसलाई बढी राम्रोसँग एक्सप्लेन गर्छ। इन सिम्पल टर्म्स देयर इज नो निड टु भिजिट योर ओन ब्रान्च टु डु ब्याङ्किङ ट्रान्जेक्सन्स। You can do it from any location, anytime. You can enjoy banking services from any branch of the bank which is on CBS network regardless of branch you have opened your account. जुन ब्रान्चमा तपाईले आफ्नो खाता खोल्नु भएको छ अब त्यही ठाउँमा गएर ब्याङ्किङ कारोबार गर्नुपर्छ भन्ने जरुरी छैन। तपाई त्यो ब्याङ्कको कुनै पनि अर्को ब्रान्चमा गएर ब्याङ्किङ ट्रान्जेक्सन्सहरू गर्न सक्नुहुन्छ। यसैलाई नै हामी कोर ब्याङ्किङ भनेर भन्ने गर्छौं है त। ओके, थर्ड पोइन्टमा कोरको फुल फर्म लेखिएको छ। कोर भन्नाले के रहेछ हाम्रो सेन्ट्रलाइज्ड अनलाइन रियल टाइम एन्भाइरोमेन्ट। कोही यसलाई रियल टाइम एक्सचेन्ज भनेर पनि भन्ने गर्छन्, कुरा एउटै हो। यहाँनिर रियल टाइम एक्सचेन्ज या रियल टाइम एन्भाइरोमेन्टको मिनिङ के हो भन्दाखेरि जस्तै मैले तपाईलाई अगाडि नै भने पहिला एउटा कस्टमरले कुनै पनि ट्रान्जेक्सन यदि परफर्म गर्थ्यो, जस्तै पैसा झिक्ने काम भयो या पैसा डिपोजिट गर्ने काम भयो, त्यो तपाईको मेन सर्भरमा अपडेट हुनको लागि कम्तीमा 1 दिन लाग्ने गर्थ्यो है त। तर आजभोलि त्यस्तो हुँदैन। आजभोलि तपाईले विचार गर्नुभयो होला, तपाई जसरी आफ्नो खातामा पैसा हाल्नुहुन्छ तुरन्तै तपाईको मोबाइलमा एउटा मेसेज आइहाल्छ। जसरी तपाई एटीएम बाट पैसा झिक्नुहुन्छ तपाईको अकाउन्टमा रहेको ब्यालेन्स तुरन्तै चेन्ज भइहाल्छ। यसलाई नै तपाई रियल टाइम एन्भाइरोमेन्ट भनेर भन्नुहुन्छ। यो कसरी पोसिबल भयो? किनभने अब चाहिँ यो लोकल सर्भरवाला झन्झट रहेन। एउटा ब्याङ्कका जति पनि ब्रान्चेसहरू हुन्छन् तिनीहरू अब लोकल सर्भरसँग कनेक्टेड हुँदैनन्। तिनीहरू डाइरेक्टली के हुन्छन् भन्दाखेरि तपाईको जो मेन या सेन्ट्रल सर्भर हुन्छ, ब्याङ्कको जो मेन सर्भर या सेन्ट्रल सर्भर त्योसँग डाइरेक्टली कनेक्टेड हुन्छन् है त। त्यसैले जो पहिला काम गर्ने सिस्टम थियो हैन, कस्टमरको इन्फर्मेसन सुरुमा लोकल सर्भरमा जाने र लोकल सर्भर पछि तपाईको मेन सर्भरमा जाने, यसरी तपाईको धेरै समय लाग्थ्यो त्यहाँनिर। अब यदि लोकल सर्भरलाई बीचबाट निकाल्दिने हो भने डाइरेक्टली जो कस्टमरले ब्याङ्किङ ट्रान्जेक्सन गर्छन् त्यसको इन्फर्मेसन सेन्ट्रल सर्भरमा इमिडिएटली तत्काल स्टोर हुन्छ। यो कोर ब्याङ्किङले गर्दा कस्टमरलाई के फाइदा भयो भन्दाखेरि उनीहरूले ब्याङ्किङ ट्रान्जेक्सन्सको लागि धेरै पर्खिनु पर्दैन। जस्तै मैले यदि आफ्नो खातामा अहिले पैसा जम्मा गरे भने त्यसको 5 मिनेटपछि म आफ्नो खाताबाट पैसा निकाल्न सक्छु। एटीएमबाट होला या जसबाट होला हैन, म आफ्नो खाताबाट पैसा निकाल्न सक्छु किनभने त्यसको इन्फर्मेसन तपाईको तुरन्तै अपडेट भइसकेको हुन्छ मेन सर्भरमा। पहिला यस्तो हुन्थेन। पहिला त तपाईको कम्तीमा 24 घण्टा लाग्थ्यो इन्फर्मेसन अपडेट हुनको लागि। एउटा कस्टमरले आज यदि खातामा पैसा हाल्यो भने उसले आज निकाल्न पाउँथेन, उसले गएर अर्को दिन निकाल्नु पर्ने हुन्थ्यो किनभने मेन सर्भरमा इन्फर्मेसन अपडेट हुन टाइम लाग्थ्यो है त। ओके, कोर ब्याङ्किङको चर्चा गरिसकेपछि अब हामी डिस्कसन गर्छौं कोर ब्याङ्किङ सिस्टम या सल्युसन भनेको के हो। यसलाई छोटकरीमा सीबीएस भनेर लेखिन्छ। जस्ट अहिले हामीले डिस्कसन गर्यौं कोर ब्याङ्किङ भनेको के हो भन्दाखेरि एउटा ब्याङ्कका अलग अलग ब्रान्चेसहरूको बीचमा नेटवर्किङ या इन्टरकनेक्सन है त। अब त्यो इन्टरकनेक्सन स्थापित गर्नको लागि के चाहिन्छ भन्दाखेरि एउटा सफ्टवेयर चाहिन्छ या एउटा एप्लिकेसन चाहिन्छ। त्यही सफ्टवेयरलाई हामी के भन्ने गर्छौं कोर ब्याङ्किङ सिस्टम भनेर भन्ने गरिन्छ। सो पहिलो पोइन्टमा यही लेखिएको छ। त्यसपछि this software is installed at different branches of bank and then interconnected by means of communication lines like telephone, satellite, internet, etc. It allows the user अथवा customer to operate accounts from any branch if it has installed core banking system. सो जुन यो कोर ब्याङ्किङ सिस्टम हुन्छ या कोर ब्याङ्किङ सोल्युसन भन्नुस् या कोर ब्याङ्किङ सफ्टवेयर भन्नुस्, यसलाई के गरिन्छ भन्दाखेरि सबै ब्रान्चेसहरूमा इन्स्टल गरिन्छ। एउटा ब्याङ्कका जति पनि ब्रान्चेसहरू हुन्छन् सबै ब्रान्चमा यो सफ्टवेयर इन्स्टल गरिन्छ र ती सबै ब्रान्चेसहरूलाई एक आपसमा इन्टरकनेक्ट गरिन्छ। इन्टरनेटको माध्यमद्वारा, सेटेलाइटको माध्यमद्वारा या टेलिफोन लाइन्सको माध्यमद्वारा इन्टरकनेक्सन गरिन्छ। र यसको बेनिफिट के भयो भन्दाखेरि अब एउटा कस्टमरले या एउटा युजरले कुनै पनि ब्रान्चबाट ब्याङ्किङ कारोबार गर्न सक्ने भयो। अब यो कोर ब्याङ्किङ सिस्टमका बेसिक एलिमेन्ट्सहरू के छन् भन्दाखेरि इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, एटीएम, पीओएस, पोइन्ट अफ सेल, यस्तो तपाईको यो फिगर हेर्न सक्नुहुन्छ। हेर्नुभयो होला हैन, अलग अलग पसलहरुमा राखेको हुन्छ। शपिङ मल्सहरुमा स्पेशली स्वाइप कार्डहरु हैन, फन्ड्स ट्रान्सफर, पासबुक मेन्टेनेन्स, यो सबै तपाईको के हो भन्दाखेरि एलिमेन्ट्स या कम्पोनेन्ट्स अफ कोर ब्याङ्किङ सिस्टम हुन्। सो जति पनि तपाई यो मोबाइल ब्याङ्किङको कुरा गर्नुहुन्छ, इन्टरनेट ब्याङ्किङको कुरा गर्नुहुन्छ, एटीएम को कुरा गर्नुहुन्छ, यो सबै भनेको तपाईको कोर ब्याङ्किङ सिस्टमको हिस्सा हो है त।
यहाँनिर तपाईँ एउटा फिगर पनि हेर्न सक्नुहुन्छ। तपाईको एटीएम, मोबाइल बैंकिङ, इन्टरनेट बैंकिङ, फोन बैंकिङ, क्रेडिट कार्ड, डेटा वेयरहाउस, त्यसै गरेर ब्याङ्कको ब्रान्च, ब्याक अफिस, यो सबै तपाईको सेन्ट्रल सर्भरसँग कनेक्टेड भएका हुन्छन्। यहाँनिर तपाईको लोकल सर्भरको कामै छैन, डाइरेक्टली तपाईको सेन्ट्रल सर्भरसँग इन्टरकनेक्सन हुन्छ र त्यो इन्टरकनेक्सन गर्ने माध्यम भनेको के हो? कोर बैंकिङ सिस्टम हो है त। सो कोर बैंकिङ सिस्टम भन्नाले तपाईको एउटा सफ्टवेयर हो या एप्लिकेसन हो जसले कोर बैंकिङलाई फेसिलिटेट या सपोर्ट गर्छ है त। अब नेपालमा युज हुने पपुलर कोर बैंकिङ सिस्टम्स या सफ्टवेयर्सहरू के छन्? यहाँनिर मैले तपाईको लागि लिस्ट बनाइदिएको छु। केही ब्याङ्क्सहरूले युज गर्ने सीबीएसहरू, जस्तै नबिल ब्याङ्कले करेन्टली युज गरिरहेको कोर बैंकिङ सिस्टमको नाम हो फिनाकल 10, भर्जन 10 हो यो, र यसको निर्माता भनेको इन्फोसिस कम्पनी हो। मेगा ब्याङ्कले युज गरिरहेको फ्लेक्स क्यूब हो र यसको निर्माता ओरेकल कम्पनी हो। ग्लोबल आईएमईले पनि फिनाकल युज गर्दैछ, यसको भर्जन मलाई थाहा भएन, अनि यसको म्यानुफ्याक्चरर पनि इन्फोसिस नै हो। सनराइजले फिनाकल 10 युज गर्दैछ, एनएमबीले फिनाकल युज गर्दैछ, बीओके बैंक अफ काठमाडौँले फिनाकल 7 युज गर्दैछ, राष्ट्रिय वाणिज्य ब्याङ्कले पोमरी युज गर्दैछ र यसको निर्माता मर्केन्टाइल अफिस सिस्टम हो, एमओएस भनिन्छ यसलाई। सिद्धार्थले पनि फ्लेक्स क्यूब युज गर्दैछ र कुमारी ब्याङ्कले फिनाकल 10 युज गर्दैछ। योभन्दा बाहेक अरू एक्जाम्पल्सहरू पनि हुन्छन् सीबीएसको, जस्तै टेमेनोस, माम्बु, एसडीके डट फाइनेन्स, फिनास्ट्रा, यिनीहरू पनि सीबीएसका पपुलर एक्जाम्पल्सहरू हुन् है त। अब सीबीएस युज गरेको बेनिफिट के हुन्छ? के रहेछ यसको फाइदा? केही त तपाईँ आफै पनि अन्दाजा लगाउन सक्नुहुन्छ। यहाँनिर हामी दुई किसिमको फाइदाको चर्चा गर्नेछौँ। एउटा कस्टमरको लागि हुने बेनिफिट के हो र एउटा ब्याङ्कको लागि हुने बेनिफिट के हो। एकदमै सिम्पल पोइन्ट छ, त्यस्तो बुझ्न केही गाह्रो छैन। जस्तै यहाँनिर हेर्नुहोस्, एकदम रिलेभेन्ट पोइन्ट होइन, जुन हामी पर्सनली एक्सपिरियन्स गर्छौँ त्यही पोइन्ट्सहरू छन् यहाँनिर। पहिलोवाला पोइन्ट, क्विकर सर्भिसेस एट द बैंक काउन्टर्स फर रुटिन ट्रान्जेक्सन्स लाइक क्यास डिपोजिट, विथड्रल, पासबुक, स्टेटमेन्ट अफ एकाउन्ट, डिमान्ड ड्राफ्ट। पैसा जम्मा गर्नु पर्यो, पैसा झिक्नु पर्यो, पासबुक, स्टेटमेन्ट अफ एकाउन्ट, डिमान्ड ड्राफ्ट, यो सबैको के हुन्छ भन्दाखेरि तपाईको क्विकर सर्भिस हुन्छ सीबीएसको युज गरेपछि। मतलब यो सबै कामहरू गर्नको लागि पहिला जति समय लाग्थ्यो त्योभन्दा कम समय लाग्छ भन्न खोजेको है त। अर्को, एनीवेयर ब्याङ्किङ बाई एलिमिनेटिङ ब्रान्च ब्याङ्किङ। यस, अफकोर्स, सिन्स हामीले अब एउटा पर्टिकुलर ब्रान्चमा धाउनु पर्दैन, हामी जुनसुकै ब्रान्चबाट पनि कारोबार गर्न सक्छौँ भने तपाईँ नेपालको जहाँ पनि हुनुहुन्छ होइन, जुनसुकै जिल्लामा हुनुहोला त्यहाँनिर जानुहोस्, त्यहाँबाट तपाईँ ब्याङ्किङ कारोबार गर्न सक्नुहुन्छ। किनभने सबै ब्रान्चेसहरू एक आपसमा नेटवर्क छन् या इन्टरकनेक्टेड छन्, त्यसैले ब्याङ्किङ कारोबार गर्न सजिलो भएको छ जुनसुकै ठाउँबाट पनि है त। थर्डमा, प्रोभिजन अफ ब्याङ्किङ सर्भिसेस 24/7, हप्ताको 7 दिन 24 घण्टा तपाईँ ब्याङ्किङ सेवा लिन सक्नुहुन्छ। मोबाइल रिचार्ज गर्नु पर्यो, तपाईँको खातामा पैसा छ भने घर बसी गर्न सक्नुहुन्छ। एटीएमबाट पैसा तपाईँ जुनसुकै बेला निकाल्न सक्नुहुन्छ होइन। यो सबै सीबीएसको कारणले मात्र पोसिबल भएको छ। नेक्स्ट पोइन्टमा, फास्ट पेमेन्ट प्रोसेसिङ थ्रु इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ। इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङको युज गरेर तपाईँ फास्ट पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् तपाईँले पानीको बिल बुझाउनु छ या बिजुलीको बिल बुझाउनु छ, तपाईँ फास्ट पेमेन्ट गर्न सक्नुहुन्छ एकैछिनमा। नेक्स्ट छ, एनी टाइम एनीवेयर ब्याङ्किङ थ्रु एटीएम। एटीएम भनेको पनि सीबीएसको एउटा हिस्सा हो, त्यसैले तपाईसँग एटीएम कार्ड छ भने तपाईँ जहाँबाट पनि पैसा झिक्न सक्नुहुन्छ। नेक्स्टमा, सीबीएस इज भेरी हेल्पफुल टु पिपल लिभिङ इन रुरल एरियाज। जो ग्रामीण क्षेत्रमा बस्ने तपाईँको व्यक्तिहरू छन् तिनको लागि सीबीएस पर्टिकुलरली हेल्पफुल हुन्छ। द फार्मर्स क्यान रिसिभ ई पेमेन्ट्स टुवर्ड सब्सिडी एटसेट्रा इन हिज एकाउन्ट डाइरेक्टली। किसानहरूलाई जुन तपाईँको सेवा प्रदान गर्छ सरकारले, अब नेपालमा किसानहरूलाई सरकारले त्यति सब्सिडी या सुविधा दिएको कुरा चाहिँ सुन्नमा आउँदैन। तैपनि यो युज हुन सक्छ एउटा सीबीएसको कि सबै किसानहरू जति पनि छन् तिनलाई सब्सिडी या राहत वितरण गर्ने, तिनको खातामा डाइरेक्टली पैसा डिपोजिट गरेर र त्यसै गरेर तपाईँको सहरदेखि गाउँ र गाउँदेखि सहर पनि पैसा ट्रान्सफर गर्न सजिलो भएको छ आजभोलि सीबीएसको हेल्पले है त। ओके, बेनिफिट्स फर कस्टमर हेरिसकेपछि अब हामी हेर्छौँ बेनिफिट्स फर ब्याङ्क्स। ब्याङ्क्सहरूको लागि चाहिँ सीबीएसले के बेनिफिट पुर्याएको छ। जस्तै पहिलो बेनिफिट छ प्रोसेस स्ट्यान्डर्डाइजेसन विदिन ब्याङ्क्स एन्ड ब्रान्चेस। अफकोर्स सबै ब्रान्चेसले एउटै भर्जन अफ सीबीएस युज गर्छ, त्यही भएर त्यहाँनिर प्रोसेस स्ट्यान्डर्डाइजेसन भएको छ। अर्को छ रिटेन्सन अफ कस्टमर्स थ्रु बेटर कस्टमर सर्भिस। जबदेखि सीबीएस इम्प्लिमेन्ट भएको छ त्यतिखेर कस्टमरलाई दिने सर्भिसमा सुधार आएको छ। अब वेटिङ टाइम, कस्टमर वेटिङ टाइम पनि कम भएको छ, तिनीहरूले फास्टर ट्रान्जेक्सन्स गर्न सक्छन्, त्यही भएर तपाईँको बेटर कस्टमर सर्भिस यहाँनिर भएको छ।
थर्डमा एक्युरेसी इन ट्रान्जेक्सन्स एन्ड मिनिमाइजेसन अफ एरर्स। सिबिएस भनेको एउटा सफिस्टिकेटेड र हाई लेभल अफ सफ्टवेयर हो, त्यसले यसमा गल्ती हुने चान्सेस कम रहन्छ। यसमा तपाईँको ट्रान्जेक्सन्समा पनि एक्युरेसी रहन्छ, जस्तै एउटा व्यक्तिले कति ब्याज तिर्नुपर्नेछ त्यसको एक्युरेट क्यालकुलेसन हुन्छ, त्यही भएर यहाँनिर कस्टमरलाई झुक्क्याउने कुरा हुँदैन। नेक्स्टमा इम्प्रुभ म्यानेजमेन्ट अफ डकुमेन्टेसन एन्ड रिकर्ड्स, ह्याभिङ सेन्ट्रलाइज डेटाबेसेस रिजल्ट्स इन क्विक ग्यादरिङ अफ डेटा एन्ड एमआइएस रिपोर्ट्स। अब ब्याङ्क्सहरूले कहिले पनि एमआइएस रिपोर्ट बनाउनु पर्यो या अरू कुनै किसिमको डकुमेन्टेसन गर्नु पर्यो भने त्यसको लागि जुन कस्टमरको डेटा चाहिन्छ त्यो डाइरेक्टली सेन्ट्रलाइज डेटाबेसबाट तान्न सकिन्छ, सो काम अलिक फास्ट हुने भयो। नेक्स्टमा इज इन सबमिसन अफ भेरियस रिपोर्ट्स टु द गभर्मेन्ट एन्ड रेगुलेटरी बडिज लाइक एनआरबी नेपाल राष्ट्र ब्याङ्क। सरकारलाई या नेपाल राष्ट्र ब्याङ्कलाई कुनै पनि रिपोर्ट बुझाउनु छ भने त्यो रिपोर्ट बुझाउने काम पनि फास्ट गर्न सकिन्छ, किनभने अफकोर्स यहाँ डिसेन्ट्रलाइजेसन भन्ने चिज केही पनि रहेन, सबै कुरा सेन्ट्रलाइजेसन भइसक्यो। जम्मै इन्फर्मेसन केवल एउटा मेन सर्भरमा स्टोर हुने भएको हुनाले त्यसलाई एक्सेस गर्न ब्याङ्क्सहरूको लागि सजिलो भएको छ। त्यस पछाडि कन्भिनियन्स इन ओपनिङ एकाउन्ट्स, कस्टमरहरूको एकाउन्ट ओपन गर्नमा, क्यास प्रोसेसिङ गर्नमा, लोन्सहरू प्रोभाइड गर्नमा, इन्ट्रेस्ट क्यालकुलेसन गर्नमा, अनि इम्प्लिमेन्टिङ चेन्ज इन पोलिसिज लाइक चेन्जिङ इन्ट्रेस्ट रेट, कहिलेकाहीँ इन्ट्रेस्ट रेट चेन्ज गर्नुपर्ने हुन्छ, यो सबै कामहरू गर्न पनि ब्याङ्क्सहरूलाई सजिलो भएको छ। अब फाइनली हामी हेर्छौँ च्यालेन्जेस अफ इम्प्लिमेन्टिङ सिबिएस इन नेपाल। नेपालमा कोर ब्याङ्किङ सिस्टम लागू गर्न के च्यालेन्जेस फेस गर्न सकिन्छ। सो जस्तै पहिलो आउँछ यहाँनिर कस्ट एन्ड फाइनेन्सियल टर्म्स। अब यो सिबिएसको कस्ट एकदम हाई हुन्छ, किनभने यो एकदम कम्प्लिकेटेड, सफिस्टिकेटेड र हाई लेभल सफ्टवेयर हो। ब्याङ्किङमा युज हुने सफ्टवेयर हो भने तपाईँ आफै बुझ्नु सक्नुहुन्छ यो कति हाई लेभलको होला होइन। यसको मूल्य तपाईँको लाखौँ करोडौँमा हुन्छ, लाखौँ पनि नभन्नु होइन। अब लाखौँ भनेपछि तपाईँ फेरि 2-3 लाख बुझ्नु होला, त्यसरी हुँदैन यो वाला। 50 लाख, 60 लाख, 1 करोड, 1.5 करोड त्यसरी पनि जान्छ। यो एकदम हाई लेभल सफ्टवेयर हो यो। त्यसैले अब यति खर्च ब्याङ्कले बेहोर्न सक्छ कि सक्दैन, त्यो पहिलो च्यालेन्ज रहन्छ है त। सेकेन्डमा एबिलिटी अफ द बिजनेस टु एडजस्ट टु न्यू सिस्टम। अब पुरानो सिस्टमलाई छोडेर तत्काल नयाँ सिस्टममा जानको लागि ब्याङ्क्सले एडजस्ट गर्न सक्छ कि सक्दैन, त्यो कुरा पनि अर्को चुनौती हो। जस्तै मान्नुहोस् तपाईँ एउटा एकदम साधारण सफ्टवेयर सुरुमा चलाइराख्नु भएको छ अरे, त्यसपछि तत्काल तपाईँलाई एउटा कम्प्लिकेटेड सफ्टवेयर चलाउन दियो भने एकदमै त्यसमा रेस्पोन्स गर्न टाइम लागिहाल्छ होइन, एडजस्ट हुन टाइम लाग्छ। सो नयाँ सिस्टममा एडेप्टेसन या एडजस्टमेन्ट गर्ने जुन एबिलिटी हुन्छ, क्षमता हुन्छ, त्यो अर्को चुनौती हो। थर्डमा एभाइलेबिलिटी अफ स्किल्ड पर्सनल। अब त्यो सिस्टम चलाउनको लागि स्किल्ड पर्सनलको एभाइलेबिलिटी अर्को चुनौती हुन्छ, किनभने सबै व्यक्तिहरू सेम किसिमको स्किल भएका या सेम किसिमको इन्टेलेक्ट भएका हुँदैनन्। इभन ब्याङ्कमा काम गर्ने सबै कर्मचारीहरूको स्किल, नलेज, इन्टेलेक्ट लेभल पनि एउटै हुँदैन, त्यहाँनिर पनि फरक हुन्छ। त्यसले स्किल्ड पर्सनलको एभाइलेबिलिटी पनि अर्को चुनौती हो। नेक्स्टमा छ भेन्डर क्यापेबिलिटिज एन्ड क्रेडेन्सियल्स। अब जुन म्यानुफ्याक्चरर छ, भेन्डर भन्नाले यहाँनिर जो म्यानुफ्याक्चरर छ, जस्तै तपाईँको अघि नै मैले बताएँ फिनाइकल बनाउने भनेको इन्फोसिस कम्पनीले भयो होइन, फ्लेक्स क्युब बनाउने भनेको अरेकल कम्पनी भयो। सो विश्वासिलो र भरपर्दो म्यानुफ्याक्चरर खोज्नु पनि एउटा चुनौती हो, जो कसैलाई पनि यस्तो किसिमको हाई लेभल सफ्टवेयर बनाउने जिम्मा दिन सकिँदैन। नेक्स्टमा सिस्टम फ्लेक्सिबिलिटी। अब यो सिस्टम फ्लेक्सिबिलिटीको मिनिङ हुन्छ एबिलिटी टु कोप विथ द प्रडक्ट भेराइटी। एउटा ब्याङ्क्सहरूमा अलग अलग किसिमको प्रडक्ट्सहरू हुन्छ, अलग अलग किसिमको स्किम्सहरू तिनीहरू लन्च गरिरहेको हुन्छन् टाइममा, त्यो सबै कति सजिलोसँग त्यो सिस्टममा फिड गर्न सकिन्छ, त्यो पनि एउटा च्यालेन्ज हो। नेक्स्टमा छ डेटा माइग्रेसन। डेटा माइग्रेसन भन्नाले ट्रान्सफर अफ डेटा फ्रम वान सिबिएस टु एनदर। अभियसली तपाईँको सधैँभरि ब्याङ्कले एउटै सिबिएस युज गर्छ भनेर पनि छैन। जुन ब्याङ्कले आज फ्लेक्स क्युब युज गर्दैछ त्यसले भोलि गएर तपाईँको फिनाइकल पनि युज गर्न सक्छ। त्यसैले फ्लेक्स क्युबमा रहेको डेटालाई, सम्पूर्ण डेटालाई तपाईँको फिनाइकलमा कसरी ट्रान्सफर गर्ने, त्यो पनि एउटा चुनौती हो। जम्मै कस्टमरको डेटा जानु पर्यो जस्ताको त्यस्तै। लास्ट पोइन्ट युजर फ्रेन्डलिनेस अफ युजर इन्टरफेस। अब युजर इन्टरफेस भन्नाले के हुन्छ भन्दाखेरि जुन कुरा तपाईँ स्क्रिनमा देख्नुहुन्छ होइन, जब तपाईँ कम्प्युटर अन गर्नुहुन्छ स्क्रिनमा के देख्नुहुन्छ, त्यसै गरेर तपाईँको जब सिबिएस पनि एउटा सफ्टवेयर हो त्यसलाई ओपन गरिन्छ, त्यसको इन्टरफेस कस्तो देखिन्छ, काम गर्न सजिलो हुनु पर्यो, मेन कुरा त्यही हो। अब नेपालमा काम गर्ने जति पनि ब्याङ्कका कर्मचारीहरू छन् उनीहरूलाई कस्तो किसिमको युजर इन्टरफेस चाहिन्छ, तिनको आवश्यकता बुझेर त्यस्तै किसिमको युजर फ्रेन्डली इन्टरफेस तयार गर्नु पनि एउटा चुनौती नै हो।
ल यो भिडियोमा यति नै। होप यसमा तपाईले CBS को बारेमा राम्रो जानकारी पाउनुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुहोस् र मेरो YouTube च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। स्टे सेफ, स्टे हेल्दी।